ओहो कविजी, के छ हौ? धेरै पछि भेट भयो। यसो नयाँ कविता सुनिदिउँ न त, यसो देशबारे लेख्या होला नि, सुनिदिउँ न। म निउरिएको शिर लिएर सगरमाथाका कविता लेख्न थाकिसकेँ। मलाई मन छ मेरो देशको एउटा कविता लेख्न। कसैले भनिदिए मलाई मेरो देशका खासियतहरू, खाल्डाबाट मानव मानव बिचको झगडा र पैसाको नाममा छुटिने दुई भाइको सम्बन्ध बुझाइदिए कसैले, बुढेसकालमा यौवनको भोकमा डुबेको बाउ जसले आफ्नै छोरीलाई काँच्चै खान पछि पर्दैन, कसैले भन्देऊ मलाई म कहिलेसम्म त्यो छोरीको रोदन कोरेर बसौँ। म कवि हुँ, कुनै नाटकको दुखित पात्र होइन, मलाई मन छ खुसीका कविता कोर्न। कसैले भनिदिए म कुन सहरको कुन गल्ली पछ्याउँ एक हाँसिरहेकी स्त्री खोज्न। त्यस्तै गाह्रो भए भए अन्नपूर्ण राराको कविता लेख्न। हरेक बिहान त्यो पत्रिका पढेर तात्ने रगत चिस्याउने क्षमता पक्कै छैन त्यो राराको पानीमा। देशको कविता चाहिँ किन लेख्दैनस्? त आफै भन्, मिचिएको सीमा देखेर कसरी लेखौँ म ती गोर्खेका कविता? केही लेख्न त हाम्रो यति राम्रो भाषा संस्कृतिको बारेमा। म मन्दिरको प्राङ्गणमा छरिएको त्यो बोकाको रगतमा लेखौँ, कि तै भगवान् घेरेर कटौरा थाप्नेहरूमा लेखौँ, कि लेखौँ म कविता त्यो ढुङ्गाको? मलाई उत्तर दे, मेरो कलम तडपिरहेको छ लेख्न नपाएर। म चाहन्थेँ बुद्धका बाणीहरू लेख्न, म चाहन्छु मेरो कविताले कसैलाई एक मुस्कान दियोस्, एक मुठी हाँसो दियोस्, एक पोको आस दियोस्। तर मलाई आजसम्म मेरो कक्षाहरूमा केवल बुद्धको जन्मस्थान र जन्ममिति गोकाइयो। बुद्ध वाज बर्न इन नेपाल भन्दै घमण्ड गर्दै गर्दा मैले आफ्नो आत्मविश्वास गुमाएछु क्यारे। मलाई मन छैन अझै घमण्ड गर्न कि बुद्ध नेपालमा जन्मे। थुक्क, नेपालीको नाममा कलङ्कै भइछस् त अझै। थाहा छ, यो लेख्दै गर्दा म माथि अराष्ट्र प्रेमीको धब्बा लाग्न सक्छ, तर म आफ्नो कालो धब्बा लुकाउन नकाब भिरेर हिँड्न सक्दिनँ। यदि बुद्ध, सगरमाथा, अन्नपूर्ण, रारा, गोसाईकुण्ड, तिलिचो, जनकपुर यी कुराहरूमा मात्र रमाउन नसक्दा मलाई अराष्ट्र प्रेमीको नाम दिन्छस् भने ठिकै छ, तर अह, म निउरिएको शिर लिएर सगरमाथाका कविता लेख्न थाकिसकेँ। मलाई केही दे मेरो देशको बारे जसले गर्दा मेरो छाती फुलियोस् र मेरो कलम नरोकी कोर्न सकोस्, मेरो देशको कविता।